पहिला यो भिडियो हेर्नु आफ्नो ख्याल राख्नु आमा। छोरो फर्किन्छ कि फर्किँदैन थाहा छैन। अहिले बमबारी हानिरहेको छ, थाहा छैन। अब कुन दिन हाम्रो टर्न आउँछ थाहा छैन। आमा छोरोले यस्तो भन्यो भनेर मन नदुखाउनु है आमा। यस्तै रहेछ परदेशी जिन्दगी आमा। धेरै मिस गरेको छु है मेरो प्यारी आमालाई। आई मिस यु आमा। अब म सोध्दैछु तपाईहरुसँग कि अहिले पनि मूर्ख हुनुहुन्छ कि नै? यो पाली भोट कसमा? भोटको लागि म भन्दिन, म आफ्नो देशको लागि भन्दैछु कि आज हाम्रो देशमा रोजगार छैन, राम्रो व्यवसाय छैन। त्यही कारणले आज हाम्रो नेपाली दाजुभाइ बहिनीहरू विदेश गएर कतार जस्तो शहरमा गएर आफ्नो देश छोडेर अर्काका देशमा काम गर्दैछ र आज मौतमा उनीहरू मौतको मुखमा खेलिरहेछ। हिजो मेरो एउटा साथीले फोन गरेर भन्यो कि साथी मलाई थाहा छैन कि म फर्किएर नेपाल आउला कि नै, तर प्लिज यो पालि चाहिँ राम्रो नेतालाई विजय बनाऊ, जो हाम्रो देश विकास हुन्छ, हामी जस्तो मान्छेहरू अर्काका देशमा आएर काम नगर्नु पर्छ। युवाहरू देशभित्र बस्नै नसकेर गएका त होइन नि त, चोइसले गएका हो। गर्दा नि होइन